तर घुमाउरो पाराले राप्रपाले अध्यक्ष जितेको छ। राप्रपाले अध्यक्ष जितेको कारणबाट चाहिँ राप्रपाले नै भनेको कुरा चाहिँ नेकपाले पनि यो मेजोरिटीले पनि मान्नुपर्छ भन्ने जुन एङ्गलबाट प्रश्न उठिरहेको छ त्यो हुन सक्छ। स्थानीय तहलाई परिचालन गर्नको लागि, स्थानीय निकायलाई परिचालन गर्नको लागि प्रदेश सरकारले जारी गरेको स्थानीय तह परिचालन भनेर जुन विधेयक, जुन कानुन आएको छ त्यो कानुन त सबैले मान्नुपर्छ होला नि त। नमस्कार, झुल्केघाम.com अनलाइनको यो विशेष प्रस्तुतिमा स्वागत छ। म इन्द्र। विशेष परिस्थितिमा विशेष कुराकानी गर्ने क्रममा हामी रहेका छौँ। झापा हल्दीबारी गाउँपालिकाको विवाद यथावत रहेको करिब 3 महिना जति भइसक्यो। त्यो विवाद समाधान हुनुको सट्टा अझ कचल्टिँदै गएको छ। अहिले हेर्दाखेरि त्यस गाउँपालिकामा कार्यकारी अधिकृत कोही पनि हुनुहुन्न। कार्यकारी अधिकृतको बिना उपस्थितिमा गाउँपालिकाको कामकाज सहज रूपमा चल्न सकेको छैन। गाउँपालिकाका अध्यक्ष रविन्द्र लिङदेन र उपाध्यक्ष डम्बर गिरी बीचको विवाद यथावत नै छ। यिनै विषयमा कुराकानी गर्न आज हामीसँग हल्दीबारी गाउँपालिका 1 निवासी धर्मराज सेवाकोटी हुनुहुन्छ। उहाँ नेकपा हल्दीबारी गाउँ कमिटीका इन्चार्ज एवं जिल्ला कमिटी सदस्य हुनुहुन्छ। आज हामी उहाँसँग यसै विषयमा कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद इन्द्रजी। आराम हुनुहुन्छ? ठिकै छु। हल्दीबारी गाउँपालिकाको विवाद असार 10 गतेबाट सुरु भएको थियो। आज भदौ 16 गतेसम्म आइपुग्दाखेरि विवाद जिउका तिउ छ, होइन? के छ, यसलाई यतिकै छोड्ने हो कि मिलाउने हो? जहाँसम्म हल्दीबारीको विवादको सन्दर्भमा यो करिब मिलिसकेको अवस्था छ भन्ने मलाई लाग्छ। मिलेको हो, नमिलेको हो भने नमिलेको कहाँनिर छ त्यो देख्दिनँ म त यसो पो भन्छु। किन भनेर भन्दा तपाईँको नमिलेका विषयमा भएका प्रयत्नहरू के, कहाँनिर विवाद सिर्जना भयो र त्यो विवाद व्यवस्थापनमा कानुनले के भन्छ यो विषयमा कोही गएको त म देखिरहेको छैन। त्यसर्थ मिलेको छ भन्ने नै लाग्छ मलाई। किन भन्दा परिषद पछाडि आज जनताका कामहरू पनि सुरु भएको म देख्छु, सिफारिसहरू भएको देख्छु, करहरू उठेको अवस्थामा छन्। यसर्थ यो विवादमा छ, तर विवाद केका लागि त्यो क्ल्यारिटी छैन। तपाईँले चाहिँ मिलिसक्यो, कामकाज सहज भइसक्यो भनेर भनिरहँदाखेरि तपाईँहरूले राजस्व उठाउन थाल्नु भएको छ, वडालाई त्यो जिम्मेवारी दिनुभएको छ। तर अर्को कुरा चाहिँ जुन विधेयक, जुन चाहिँ विनियोजन विधेयक छ, त्यो विधेयक त अगाडि बढेको छैन, होइन? चालु आर्थिक वर्षमा विकास निर्माणका कामहरू त अगाडि बढेका छैनन्, होइन? कार्यकारी अधिकृतले त्यसलाई चाहिँ होइन अनुमोदन नगरिकन त्यो काम अगाडि बढ्दैन। अनि कार्यकारी अधिकृत पनि आउनु भएको छैन। अब के गर्नुहुन्छ? हजुरले उठान गर्नुभयो, राम्रै विषय हो। जोत्ने, हलो जोतेर चाहिँ जरामा हलो अड्काउने अनि गोरु पेट्न पाइन्छ? निकास के हो? हल्दीबारीका जनताले एउटा अभिमत दिनुभएको छ, अभिमतलाई स्वीकार्नुपर्छ। नेपालको संविधानले व्यवस्था गरे अनुसार मेजोरिटीले पोलिसी निर्माण गर्ने हो। जसको मेजोरिटी छ उसले पोलिसी बनाउने हो। जसलाई कार्यकारी पावर दिएको छ उसले कार्यकारी पावरलाई बनेको पोलिसीहरूलाई प्रयोगमा लानुपर्ने हो। कहाँनिर छ त समस्या? मेजोरिटीले पोलिसी बनाइसक्यो। असार 10 मा नेपालको कानुनमा असार 10 भित्रमा गाउँ परिषद सक्नु पर्दछ। असार 10 मा गाउँ परिषद सम्पन्न भएको छ। त्यो पछाडि त्यसको व्यवस्थापन गर्न दोस्रो परिषद पनि सम्पन्न भएको छ। अब रोकेको केले छ? मलाई त्यस्तो लाग्दैन। सम्पन्न भइसकेपछि त्यसको कार्यान्वयनको तहमा जानु पर्दछ। अब जहाँसम्म कार्यकारी अधिकृतको कुरा छ, कोही पनि कर्मचारी आउने आफू ठाउँमा उसले जब पदभार ग्रहण गर्छ, जब उसले
टेबलमा बस्छ उसले त्यो काम गर्नुपर्दछ। कानुन सम्मत छैन, नियम सम्मत छैन भने कानुनी तवरबाट यो कारणले छैन भन्ने जस्टिफाई पनि त चाहियो होला नि। यदि विवाद छ भन्ने नाममा, विवादका नाममा कुनै निकासको बाटो नखोजी अरगज्याएर राख्न पाइन्छ? होइन धर्मजी, अब गाउँपालिका उपाध्यक्ष डम्बर गिरीले बहुमतको आडमा होइन बजेट नीति तथा कार्यक्रम प्रमाणित गर्नुभयो र प्रमाणीकरण पनि गर्नुभयो होइन। उहाँको आफ्नै किसिमको दाबी होला, जबकि कानुन सम्मत ऐन सम्मत त्यो छँदै छैन, त्यसलाई कार्यान्वयन गर्न चाहिँ सकिने अवस्था नै छैन। त्यही भएर त्यो कार्यकारी अधिकृत नआउनु भएको हो नि। जस्तो डम्बर गिरीले साउन 26 गते जुन होइन प्रमाणीकरण गर्नुभयो, त्यो नीति तथा कार्यक्रमलाई, त्यो विधेयकलाई होइन कार्यान्वयन गर्न सक्ने अवस्था नै छैन नि। त्यसकारण त उहाँहरू नआउनु भएको होला नि। मैले त्यसो भन्दिनँ। स्थानीय तहलाई परिचालन गर्नको लागि, स्थानीय निकायलाई परिचालन गर्नको लागि प्रदेश सरकारले जारी गरेको स्थानीय तह परिचालन भनेर जुन विधेयक, जुन कानुन आएको छ, त्यो कानुन त सबैले मान्नुपर्छ होला नि त। ल परिषद भएन, परिषद नभएपछि बजेट बन्छ। असार 10 गते सकेर आर्थिक वर्ष, अर्को चालु आर्थिक वर्ष सुरु भइसक्यो, चालुमा आइसक्यो। अब पनि परिषदमै हल्लिएर हुन्छ कि परिषद कसले रोक्यो त, किन रोक्यो त, केका लागि रोक्यो त, यस कुराको जस्टिफाई गर्नु पर्दैन। यदि उपाध्यक्षले कानुन मिचेर प्रमाणीकरण गर्नुभएको छ भने, यदि उपाध्यक्षले अध्यक्षका अधिकार कटौती गरेर मेजोरिटीले पेलेर गएको छ भने त्यसको निकास अरगच्चेर बसेर हुन्छ र? कि राजनीतिक तवरबाट चाहिँ त्यसको समाधान खोज्नु पर्यो, के हुनु छ विकल्प भनेर खोज्न सक्नु पर्यो, कि कानुनी रूपबाट चाहिँ अदालत गएर त्यसबाट चाहिँ त्यो रिअधिवेशनका प्रोसेसमा जानु पर्यो? पर्छ कि पर्दैन? तीनटा अवस्था छ मैले देखेको हल्दीबारीको। यदि समस्याकै रूपमा त्यो परिषदलाई नमान्ने अवस्था हो भने, सकिँदैन भने उहाँसँग तीनटा अवस्था छ। कि त उहाँले चाहिँ रिपरिषद गर्न सक्नुपर्छ, एउटा विकल्प रिपरिषद हो। दोस्रो विकल्प भनेको चाहिँ सम्बन्धित न्यायालयमा गएर न्यायालयले दिएको इन्साफ जे हुन्छ, फैसला जे हुन्छ, त्यो फैसला मान्नुपर्छ। होइन भने अस्ति भएको परिषद मानेर जानु पर्यो। यो तीनटा विकल्पभन्दा फरक विकल्प छ कि त उहाँसँग? छ भने त्यो पनि प्रयोग गरौँ। होइन, पहिलो त हल्दीबारी गाउँपालिकाको विवाद भनेको राजनीतिक विवाद नै हो होइन। यसलाई राजनीतिक रूपमै समाधान चाहिँ गरिनु पर्थ्यो र गरिनु पनि पर्छ। अनि अर्को तपाईँले भने जस्तो चाहिँ एउटा कानुनी बाटो पनि हो। अब कानुनी बाटोमा तपाईँहरूले रविन्द्रजीलाई धकेल्ने प्रयास चाहिँ गर्दै पनि हुनुहुन्छ होइन। अब रविन्द्रजी चाहिँ कानुनी बाटोमा चाहिँ जाउन् अनि त्यसपछि यो 2-3 वर्ष लागिहाल्छ, त्यो कार्यकाल चाहिँ उहाँको सकिहाल्छ भन्ने किसिमले पनि त्यो आशय र मनसाय तपाईँले राख्नु भएको होला। उहाँले त्यो बुझेर चाहिँ कानुनी बाटो चाहिँ नअपनाउनु भएको होला। जहाँसम्म नि अब डम्बर गिरी र रविन्द्र लिङ्गदेनले सँगसँगै होइन भोट मागेर जित्नु भएको, त्यसको मध्यस्थकर्ता तपाईँ नै हो। तपाईँ त्यो राजनीतिक बाटो चाहिँ किन खोज्नु भएन र किन मिलाउन सक्नु भएन? पहिलो कुरा, एउटा प्रश्नमा मेरो विमति छ। रविन्द्र लिङ्गदेन र डम्बर गिरीलाई मध्यस्थता गराएर चुनाव लडाइएको होइन। रविन्द्र लिङ्गदेनसँगको निर्वाचनमा नेकपा एमालेको प्यानलै थियो। रविन्द्र लिङ्गदेनसँग चाहिँ मन्जु सिटौलाज्यूलाई हाम्रो पार्टीबाट मनोनयन गरेका थियौँ। यसर्थ हामी सहकार्य गरेको चाहिँ त्योदेखि पछिल्लो इलेक्सनमा पार्टीको निर्देशनमा पार्टीसँग गठबन्धन गरेर राजेन्द्र लिङ्गदेनलाई चाहिँ हामीले हाम्रो समर्थनमा सहयोग रहेकै हो। तर निर्वाचनको चरणमा चाहिँ रविन्द्रसँग हाम्रो सहकार्य होइन। र जब हल्दीबारीको परिणाम एक खालको परिणाम आयो, राप्रपाको अध्यक्ष, मेजोरिटी सहितको उपाध्यक्ष नेकपाको र कङ्ग्रेसको समेत प्रतिनिधित्व भएको जुन मोडालिटीको चाहिँ त्यहाँ परिणाम आयो, त्यो परिणाम आइसकेपछि विगत वर्षहरूमा चाहिँ एउटा सहकार्य गरेरै जानुपर्छ, हामीले यो खालको बनाइयो भन्ने तहबाट गइएकै हो। र जहाँसम्म अहिले पछिल्लो कालखण्डमा राप्रपाले किन खोजे थाप्यो भन्ने कुरा चाहिँ मैले बुझ्न नसकेको कुरा यहाँनिर हो। किन भन्दा झापा जिल्लाका स्थानीय तह मध्येमा हल्दीबारीले प्रस्तुत गरेका, मिलिरहँदाका अवस्थामा हल्दीबारीले प्रस्तुत गरेका
कार्ययोजनाहरू जो थिए, गाउँ परिषदले ल्याएका योजनाहरू जो थिए, ती योजनाहरू त जिल्लाभरि वाह भएका योजनाहरू थिए। हल्दीबारी जस्तो गर्नुपर्छ भन्ने योजनाहरू थिए। हल्दीबारी जिल्लामा मात्र होइन, प्रदेशले त पुरस्कृत पनि गर्यो हल्दीबारीका योजनाहरूलाई। र तपाईँको केन्द्र सरकारले पनि हल्दीबारीलाई नजिकबाट निहालिरहेको अवस्था छ। तर पछिल्लो कालखण्डमा यो सबै काम राप्रपाले मात्रै गरेको हो भन्ने जस लिन खोजे हो कि राप्रपा पार्टीले, र त्यो हिसाबले रविन्द्रजीलाई परिचालन गरे हो कि भन्ने चाहिँ अहिले हामी त्यो एङ्गलबाट चाहिँ हेरिरहेका छौँ। होइन होइन, तपाईँहरूले बुझेको कुरा एउटा छ, तर चाहिँ वास्तविक कुरा चाहिँ अर्को के हो भने तपाईँहरूले कार्यगत एकता गरेर राप्रपाका राजेन्द्र लिङ्गदेनलाई होइन सङ्घीय निर्वाचनमा जिताउनु भयो होइन। तपाईँको पनि उहाँ चाहिँ नेता, राप्रपाको नेता हो नि होइन। तर अहिले आएर तपाईँहरूले यत्रो विवाद भइरहँदाखेरि हल्दीबारी गाउँपालिकामा उहाँलाई तपाईँले न सोध्नु भएको छ, न तपाईँहरूले गुहार्नु भएको छ, न आएर चाहिँ मिलाउनुहोस् भनेर भन्नु भएको छ होइन। तपाईँले त्यतिखेर चाहिँ चुनाव दिएर चाहिँ भोट दिएर जिताउने अनि अहिले नगर्ने, त्यस्तो हुन्छ? जहाँसम्म राजेन्द्र लिङ्गदेनलाई यो समस्याको बारेमा अवगत छैन भन्ने कुरा मलाई त्यस्तो लाग्दैन। हामी प्रत्यक्ष रूपमा पनि अप्रत्यक्ष रूपमा पनि इन्डिभिजुअल रूपमा हाम्रा कुराकानी भएकै हुन्। अब खास गरी हल्दीबारीको जुन गाउँपालिकाको समस्याको सन्दर्भमा चाहिँ गाउँपालिकाको समस्यामा त यहाँको स्थानीय कमिटीहरू छन्, त्यसमा पनि संसदीय दल छ। त्यो संसदीय दलको बिचमा नेगोसिएसन छलफल काफी भएको छन्, प्रशस्त भएको छन्। म मान्दिनँ। आज बिहान मात्रै पनि मेरो राप्रपाको जिल्ला सदस्य दिलकेशर थापासँग पनि यी विषयमा चाहिँ यसो चिया गफमा कुराकानी भएको छन्। जिल्ला तहमा पनि कुराकानी एक दुई चरण भएकै हुन्। तर कुरै भएको छैन भन अनभिज्ञता जाहेर गर्नु चाहिँ अलिक भ्रम हो कि भन्ने मलाई लाग्छ। होइन, तपाईँहरूले पार्टीगत हिसाबमा कुरा गर्ने हो भने राप्रपाको स्थानीय कमिटीसँग चाहिँ होइन सल्लाह गर्नुभयो होला, भेट्नुभयो होला। तर यहाँ के छ भन्दाखेरि चाहिँ रिमोट त हाइकमान्डसँग छ होइन। ती हाइकमान्डहरूसँग कहिले भेटघाट भएको छ, छलफल भएको छ? एक दुई चरण कुरा भएको छ। यो हल्दीबारीको विषयमा झापा जिल्लामा झापामा रहेका सबै पार्टीहरूको एउटा सर्वदलीय बैठक पनि एक दुई चरण बसेका छौँ। नबसेको होइन, बसेका छौँ। तर त्यो निकास दिने मोडालिटीबाट राप्रपाको प्रस्तुति पाइएन। त्यसकारण पछिल्ला दिनमा जस्तै यही इस्युमा स्टार्टमा नेपाली काङ्ग्रेस र राप्रपा एक ठाउँ हुनुहुन्थ्यो नि त, यो कुरा त जगजाहेर छ नि। तर त्यही वार्तामा नेपाली काङ्ग्रेस चाहिँ पोजिटिभ भएर निकासमा पुग्यो, राप्रपा पुग्न सकेन। अनि यसले के देखाउँछ भन्दाखेरि राप्रपासँग संवाद नभएको अथवा कुराकानी नभएको, राप्रपालाई इग्नोर गरिएको भन्ने कुरा चाहिँ यहाँ देखिँदैन। इन्द्र सर वाचन प्रशस्त केशव ओझाजी बस्नु भएको छ, म एक दुईजना नामै लिएर भन्न सक्छु। उहाँ राप्रपाको जिल्ला कमिटी सचिव होला। क्षेत्र नम्बर 3 को अध्यक्ष पनेरुजी, हामी सँगै मिटिङमा बस्या हो त। छलफल भएको छन्, प्रशस्त छलफल भएको छन्। तर समस्या खास समस्यामा नपुगी सतै छलफल मात्रै राप्रपाले अवलम्बन गर्यो, त्यसैको परिणाम हो। होइन, अब कार्यकारी अधिकृत नआएको अवस्था र तपाईँले प्रमाणीकरण गरेको विधेयक चाहिँ कार्यान्वयन हुन नसकिरहेको अवस्थामा जनता अब यतिकै बस्छन् त? खास गरी यो कानुनी पार्टका कुराहरूका सन्दर्भमा जो नेकपाको पार्टबाट गएका जनप्रतिनिधिहरू र राप्रपाका पार्टबाट गएका जनप्रतिनिधिहरूले आफ्नो अनुकूलका व्याख्या गरिरहनु भएको छ। यसको डिसिजन राजनीतिक तवरबाट, यदि कानुनी तवरबाट कुरा प्रश्न सोधाइ हो भने राजनीतिक तवरबाट यसको निकास आउन सक्दैन। यदि त्यो कुरा हो भने ठिक छ। नेकपाका जनप्रतिनिधिहरूले उपाध्यक्ष को नेतृत्व गरेको जनप्रतिनिधिहरूले कमी कमजोरी गरेको छ भने
यसको निकास त अदालतले गर्ला नि त। अदालतमा जानु पर्यो, नेकपाले गल्ती गर्यो, नेकपाले पेल्यो, नेकपाले अधिकार कुण्ठित गर्यो, संविधानले व्यवस्था गरेका अधिकारहरूमाथि हस्तक्षेप गर्यो भनेर जानु पर्यो नि त। त्यो परिणाम हामी स्वीकार्ने हो। धर्मजी, रविन्द्रजीलाई अदालत पठाउने अनि गाउँपालिका तपाईँले कब्जा गर्ने जुन मनसाय या तपाईँले व्यक्त गर्नुभयो नि होइन, त्यो त अब उहाँले बुझ्नु नै भएको छ। त्यो यदि तपाईँहरू चाहिँ रविन्द्र लिङ्गदेनप्रति सहानुभूति राख्नुहुन्थ्यो भने रविन्द्रजीका दुईटा वकिल अनि डम्बरजीका दुईटा वकिल राखेर कानुनी पाटो के हो, उहाँले प्रमाणीकरण गर्न मिल्छ मिल्दैन, प्रमाणीकरण गरिसक्नुभयो, यसको चाहिँ अब कार्यान्वयनको पक्ष के हुन्छ भनेर हेर्न सकिँदैन थियो। ठिक छ, तपाईँले एकदम उचित कुरा गर्नुभएको छ। कानुन बनाउँदा कुनै एउटा चिजलाई वा एउटा वस्तुलाई, एउटा भूगोललाई हेरेर बनाइएको हुँदैन। होलसेलमा आफ्नो प्रदेशभरि वा आफ्नो देश भूगोलभरिका परिस्थितिलाई हेरेर बनाउने विषय होलान् र त्यहाँ भएका अपूर्णता यो अनुभवबाट फेरि त्यसलाई परिमार्जन गर्दै थप संशोधन गरेर जानुपर्ने कन्डिसन आफैमा कानुन पनि सिकाइभित्रै पर्दछ भन्ने मलाई लाग्छ। सिकाइभित्र हो भने एउटा म राख्न चाहन्छु, त्यही प्रदेशको मैले कानुन पढाएको छु न सुने हूँ, मैले त्यस पर्याप्त जवाब दिन म सक्दिनँ। म कानुनको स्टुडेन्ट पनि होइन, फेरि नयाँ कानुन कस्तो निर्माण भएको छ मैले पर्याप्त अध्ययन पनि गरेको छैन। तर कहिलेकाहीँ यस्तो जनमत आउन सक्छ, अध्यक्ष र उपाध्यक्ष चाहिँ एउटा पार्टीको हुनसक्छ, सम्पूर्ण अरू परिषद सदस्यहरू चाहिँ अर्को पार्टीको पनि त हुनसक्छ नि होइन। उपाध्यक्ष एउटा पार्टीको हुनसक्छ, अध्यक्ष एउटाको हुनसक्छ, अध्यक्ष मात्रै भएर टोटल मेजोरिटी अर्काको पनि हुनसक्छ नि। यसमा त जनताको अभिमत आइसकेपछि मैले बुझेअनुसार चाहिँ स्थानीय तहमा पनि एउटा बाधा अड्काउ फुकाउ समिति गठन गर्न सकिन्छ भन्ने सुनेको छु। यदि त्यस्तो हो भने उहाँले विजयी भएको आज तेस्रो वर्ष भएको छ, उहाँले प्रष्ट नेकपाको मेजोरिटी देख्नु भएको छ, त्यहाँ समस्या आउन सक्छ भन्ने कुराको त्यतिको हेक्का राख्नुपर्छ। उहाँले त्यो एउटा बाधा अड्काउ फुकाउ समिति निर्माण गर्नु पर्दथ्यो कि पर्दैन थियो त? आफ्ना सहजताको लागि जो मेजोरिटीमा छैन भने उसले त आफ्नो सहजताका बाटाहरू त अगाडिबाटै खोज्नुपर्छ नि त। कानुनी सल्लाहकारहरूको व्यवस्थापन गर्नुपर्दछ। कोरा मान्छेबाट प्राप्त सुझाव सल्लाह भन्दा कानुनी मान्छेहरूबाट प्राप्त सुझाव सल्लाह उपयुक्त हुने भएकोले कानुनी सल्लाहकारको व्यवस्थापन गर्नुपर्छ कि पर्दैन? त्यो यो कसले गर्ने, यो रोल कसले गर्ने हो त? यो प्रश्न म त्यतापट्टि तेर्साउँदछु। त्यति बेला उहाँले कानुनी सल्लाहकार नियुक्त गर्नु भएन, अब त सल्लाहकार यसो खोजेर ल्याउन सकिन र? ठिक छ, समस्या छ। अबको निकास के त त्यसो भए? हामीले तीनवटै विकल्पमा जान तयार छौँ। ल, कानुनले दिएको अधिकार प्रयोग गरेर रिअधिवेशन हुन सक्ने अवस्था छ, उहाँले त्यो रिअधिवेशन बोलाउन सक्ने अवस्था छ भने बोलाए मानिदिने। कानुनले दिएको यो चाहिँ बहुमतको दम्बले पेल्यो, यो कानुन सम्मत छैन, गैर कानुनी छ भन्यो भने अदालतमा गएर त्यो आयो भने पनि मानेर जाने। तर घुमाउरो पाराले राप्रपाले अध्यक्ष जितेको छ, राप्रपाले अध्यक्ष जितेको कारणबाट चाहिँ राप्रपाले नै भनेको कुरा चाहिँ नेकपाले पनि यो मेजोरिटीले पनि मान्नुपर्छ भन्ने जुन एङ्गलबाट प्रश्न उठिरहेको छ त्यो हुन सक्छ होइन। धर्मजी, तपाईँले भन्नुभयो हामी पुनः गाउँसभाको होइन अधिवेशन गर्न तयार छौँ, तपाईँ मान्नुहुन्छ? होइन, अदालतले दियो भने मान्नुपर्छ। होइन, अदालतले किन दिनु पर्यो? परिषद सकेपछि किन फेरि के औचित्यको लागि गर्नु पर्यो? रविन्द्रजीले असार 10 गतेको जुन गाउँसभामा बजेट प्रस्तुत भएको छ त्यहाँबाट सुरु गर्नु पर्यो भनेर भनिरहनु भएको छ, त्यसबाट सुरु गर्दा के हुन्छ? सकिँदैन। उहाँले त स्थगन गर्नु भएन, बहिष्कार गर्नुभएको छ। अध्यक्षले बहिष्कार गरेपछि सभा निर्जीव भएर बस्न सक्दैन, उपाध्यक्षले सञ्चालन गर्छ। त्यसैका लागि उपाध्यक्षको व्यवस्थापन हो। उहाँले सभा स्थगन गर्नुभएको छैन। 10 गतेको सभा उहाँले बहिष्कार गर्नुभएको छ, उहाँले भाषण गर्नुभएको छ। अब बहिष्कार गरेको सभा उपाध्यक्षले थामेर चलाउनु भएको छ, अनि कसरी त्यो चाहिँ अधिवेशन बस्ने, सभा बस्ने भन्ने कुरा हुनसक्छ?
उहाँले त बहिष्कार गर्नुभयो। म यसै कुरामा यो किन म जोड्न चाहन्छु भने एउटा अलिकति पुरानो कुरासँग जोड्न चाहन्छु। 2047 को परिवर्तनभन्दा अगाडि नेपालकोमा विद्यमान पञ्चायत व्यवस्था बनाउनका लागि जनपक्षीय तत्कालीन माले पार्टीले उपयोग गरेको हो र? त्यो माले पार्टीले त्यो पञ्चायत भत्काउनका लागि त्यही पञ्चायतलाई उपयोग गरेको हो। त्यो संविधान मानेर गरेको होइन, त्यसलाई भत्काउनको लागि गरेको हो। यसर्थ राप्रपाले विद्यमान अहिलेको संविधानलाई मानेको छ त? उसका सर्टेन रिजर्भेसन छ। ऊ आज पनि संवैधानिक राजतन्त्र भन्दैछ। ऊ आज पनि चाहिँ संघीयता स्वीकारेको अवस्था छैन। उसले आज पनि धर्मनिरपेक्षता स्वीकारेको अवस्था छैन। यसर्थ उसले त यो संविधानको यो पालिकाहरूलाई भएका यी निर्वाचनहरूलाई उपयोग गरे हो। उपयोग गर्ने सन्दर्भमा राजनीतिक रूपमा त राप्रपालाई बेनिफिटै छ नि। यो त उनको राजनीतिक लाइनमा बनाइएको प्रोग्राम हो नि त। राजनीतिक लाइनबाट गरिएको, राप्रपाको फिलोसफीबाट ऊ यही गर्छ। यो त उपयोग गरेको। त्यसो हुँदा राप्रपाले निकासभन्दा पनि यस्तै डिस्टर्बेन्स चाहन्छ। सम्भव भएसम्म पार्लियामेन्टमा पनि यही चाहन्छ, किनकि उसको दृष्टिकोण, उसको दर्शन नै त्यही हो। किनभने ऊ त हिन्दू अधिराज्य बनाउन चाहन्छ, ऊ संवैधानिक राजतन्त्र बनाउन चाहन्छ, होइन र? ऊ सङ्घीयता खारेज गर्न चाहन्छ। उसले आफ्नो म्यानिफेस्टोमा त्यो कुरा त ओपनली भनेको छ नि। यसर्थ यसको प्रयोगको सन्दर्भमा हल्दीबारीमा प्रयोग गरेको छ। होइन, तपाईँले अब राप्रपामाथि चाहिँ आरोप थोपरिरहँदाखेरि कतिपय हल्दीबारी गाउँपालिकाका स्थानीयवासीले के आकलन गरेका छन्, के बुझेका छन् भन्दाखेरि चाहिँ अब 3 वर्ष त सकिसक्यो, 2 वर्ष बाँकी छ होइन। हल्दीबारी गाउँपालिकामा यी दुईवटा पार्टी, खास गरी राप्रपा र नेकपाले चाहिँ यो अहिलेको विवादलाई राजनीतिक मुद्दाको रूपमा अगाडि बढाउन खोजेका छन्, अबको निर्वाचनको तयारीको रूपमा चाहिँ लान खोजेका छन् भन्ने कुरा चाहिँ होइन उनीहरूले गरिरहनु भएको छ होइन, उहाँहरूले गरिरहनु भएको छ। के छ यो हल्दीबारी गाउँपालिकालाई यसरी बन्धक बनाउँदाखेरि नेकपालाई फाइदा हुन्छ? बन्धक हुनै सक्दैन, बन्धक हुँदैन। निकास आउनुपर्छ। कानुनी राज्य हो, कानुनले यसको निकास दिन्छ। यो एउटा छुट्टै नेपालको चाहिँ छुट्टै एउटा कानुनबाट, आफ्नो आन्तरिक कानुनबाट चल्ने गाउँपालिका होइन। यसर्थ सबैको ध्यान जान्छ। यसमा दुविधा मान्नुपर्ने जरुरी लाग्दैन। अब जहाँसम्म निर्वाचनको कुरा छ, 3 वर्ष पछाडि, 1 वर्ष पछाडि, 2 वर्ष, जहिले निर्वाचन हुन्छ निर्वाचनमा त जानै पर्छ। यी जनप्रतिनिधिले गरेका, नेकपाका जनप्रतिनिधिले गरेका राम्रा असल कामहरूको जस पनि नेकपाले लिएर निर्वाचनमा जाने हो। अब जस आयो भने ती पनि लिएर जाने हो। जहाँसम्म हल्दीबारीका निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा घोषणापत्र जारी गर्ने सन्दर्भमा ती घोषणापत्रमा जारी भएका कुरामा केही कुराहरू मैले पनि लेखेको होला, मेरा पनि दृष्टिकोणहरू त्यहाँहरू समावेश भएका होलान्। हामी त तिनै हिजो घोषणापत्रमा हामीले बोलेका यति काम पुरा गरिसक्यौँ, यति काम पुरा गर्न सकेनौँ भन्ने कुरा त लिएर जानै पर्छ नि। निर्वाचनमा जाने म्याटरै हो नि। राजनीतिक प्राणी हो। 3 वर्ष पछाडिको वा 1 वर्ष पछाडिको निर्वाचनको प्रिपेयर अहिलेदेखि हुने नै हो नि। तर यो भन्नुको मतलब फेरि मेरो त्यति बेला त धर्मजी तपाईँहरूले चाहिँ हामीले असार गते चाहिँ गाउँसभा चाहिँ गर्ने क्रममा चाहिँ भाड्यौँ, भाडबैले मचायौँ, अनि अब कामकाज गरेनौँ, तपाईँहरूले सेवा हामीले दिन सकेनौँ भनेर चाहिँ तपाईँहरू जान्नुहुन्छ होला त्यतिखेर चाहिँ? कि जनताले प्रष्ट बुझेका छन्। हामीले कानेर भाड्यौँ। हामीले चारकुसे जङ्गल र अबाधीको बिचबाट बन्ने जङ्गललाई, जङ्गलको बनेको बाटोलाई द्रोणाचार्य मार्ग बनाएर जाउँ भन्यौँ। त्यसलाई चाहिँ हामी पर्यटन विकासको रूपमा लान सक्छौँ। हामी त्यसलाई चाहिँ हल्दीबारी गाउँपालिकाको चाहिँ गौरवको आयोजना बनाएर जाउँ भन्यौँ कि योभन्दा हामीले हल्दीबारीको जनताले ललकार्नुपर्ने कारण छ र? हामीले काम गरेका छैनौँ। किन हाम्रो पर्फर्मेन्स राम्रो छैन? यो एउटा कुनै पार्टी लक्षित भन्दा पनि आम मुलुकबाट अनुगमन गरियोस् न। अहिले बहुमतको कुरा, नेकपाको कुरा गर्ने हो भने राप्रपाले मेजोरिटी 2/3 मेजोरिटी प्राप्त गरेको किचन कवललाई पनि हेर्न सकिन्छ। त्यहाँकै मोडेलमा चलाउँ त। होइन, ठिक छ। तपाईँले जोड्नुभयो धर्मजी। अब हल्दीबारी गाउँपालिकाका अध्यक्ष यो 2वटा घटनापछि फेरि पनि होइन गाउँपालिका गइरहनु भएको छ। फर्स्ट मेन हुनुहुन्छ रविन्द्रजी, तर पनि गाउँपालिकामा उहाँसँग बोल्ने मान्छे त्यति हुँदैनन्
होइन कर्मचारीले त्यति हेरेर चाहिँ उहाँलाई चाहिँ गन्ती गरेको अवस्था छैन। यी घटनापछि चाहिँ होइन फर्स्टम्यान भएर चाहिँ उहाँ एक्लिनु भएको छ। यही हविगत तपाईँहरूको वडा अध्यक्षले कञ्चन कवलमा भोगिरहनु भएको अवस्था छ भनेपछि त तपाईँहरूले जुन हिसाबले व्यवहार गर्दै हुनुहुन्छ त्यो व्यवहार त कञ्चन कवलका चाहिँ बहुमत पार्टीले पनि गर्दै हुनुहुन्छ होइन। त्यो कुरा तपाईँले बुझ्नु पर्दैन र? ठिक छ, अत्यन्तै राम्रो क्वेसन गर्नुभएको छ। म एउटा स्मरण गराउँ, हल्दीबारी गाउँपालिका आजसम्म आइपुग्दाखेरि साझा सहमतिबाट चलेको छ। हामीले किचन कवल जस्तो डिस्टर्बेन्स हुने गरी अध्यक्षज्यूले के काम गर्यो त? हाम्रा जनप्रतिनिधिहरूले के असहज बनाए त? हाम्रो केमा विमति रह्यो त? अब प्रसङ्ग सोधिहाल्नु भयो। होइन धर्मजी, मैले अलिकति प्रसङ्ग अलि अगाडि आउने धर्मजी, राप्रपाको बहुमत हुँदा हुँदै अन्जार आलम लगायतले तपाईँहरूका वडा अध्यक्षहरूको अनुपस्थितिमा होइन उहाँहरूले गाउँसभा पक्कै गर्नु भएन होइन। तर तपाईँहरूको यहाँनिर त बहुमतको आडमा बहुमतको दम्बमा चाहिँ रविन्द्रजीलाई त्यहाँबाट चाहिँ धपाउने, त्यसपछि चाहिँ अनि गाउँसभा गर्ने अनि प्रमाणीकरण गर्ने, उहाँको अधिकार हनन गर्ने काम तपाईँले गर्नु भएन र? ठिक छ, त्यो सभा बहिष्कार गर्नु भनेर उहाँलाई के नेकपाले डाइरेक्सन गरे हो र? समस्या कहाँबाट आयो क्या? समस्या फर्स्टमा समस्यामा जाने हो। समस्यामा चाहिँ नपुगिकन हामीले गरे होइन। उहाँले सभा छोडेर हिँड्नु भएको छ, तोडफोड भएको छ। इन्द्र सरलाई म एउटा कुरा राखौँ, स्थानीय निकायमा 3वटा पालिकाहरूको कन्सेप्ट छ, न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका। 3टै कन्सेप्ट त्यहाँ आएको छ। कार्यपालिका भनेको मन्त्री परिषद होला, व्यवस्थापिका भनेको परिषद होला र अहिले त इजालस पनि न्यायका 10-11वटा कतिवटा मुद्दा छिन्नै पाउने गरेको 3टा कन्सेप्ट छ। खास गरी जुन समस्याको स्टार्टबाट जानुपर्छ, यो राप्रपाले आफै खोजेको विषय हो भन्ने कुराको मेरो भनाइ चाहिँ यहाँनिर राख्न चाहन्छु। कुनै चिजको ज्ञापन पत्र बुझाउनलाई समस्या केमा छ र समस्याको सम्बन्धित विभाग फाँड कार्यालय मन्त्रालयतिर जानु पर्ला नि। जो शिक्षाको समस्या छ भने शिक्षा शाखामा जाने, कृषिको छ भने कृषि शाखामा जाने होइन। यी मोडालिटीभित्र त्यहाँ पनि त्यो संरचना छ। यहाँ भौतिक पूर्वाधारसँग सम्बन्धित योजना आएपछि त्यो उपसमितिसँग जान मन परेन भने पनि कार्यपालिकाको चिफ भनेको अध्यक्ष हो। अध्यक्षलाई त्यो चाहिँ परिषदको अघिल्लो दिनै ज्ञापन पत्र अध्यक्षलाई बुझाउँदा के बिग्रिन्थ्यो? त्यो ज्ञापन पत्र बुझाउने त अध्यक्षका पार्टीका मान्छे होला नि त। अनि त्यो ज्ञापन पत्र बुझ्ने त स्वयं चिफ आफै भइसकेपछि अध्यक्षले आफै बुझ्ने होला नि त। त्यो डम्बरगिरी वा उपाध्यक्षको आवश्यकता किन पर्यो? अनि फेरि परिषदकै दिन चाहिँ किन आवश्यकता भयो? अब बजेटिङको दिन, बजेट भाषणको दिन अर्थमन्त्री कति व्यस्त हुन्छ, त्यस्तै स्थानीय अर्थमन्त्रीको रोल चाहिँ उपाध्यक्ष हुन्छ। उपाध्यक्ष बजेटको सम्पूर्ण तयारी, नीति कार्यक्रमका सबै चिजहरू लिएर भन्ने दिन उपाध्यक्षलाई खोजिन्छ किन? यसर्थ त्यहाँ नियोजित थियो। यदि उहाँहरूका समस्या पनि कार्यपालिकाको बैठक हेर्नुहोस्, त्यसको अघिल्लो दिन यो एजेन्डा, जुन एजेन्डा चाहिँ उठाउनु भएको छ त्यो डेलिगेसन आउने साथीहरूले, त्यसको अगाडि नै कार्यपालिकामा उठेको छ। कार्यपालिकामा सहज रूपमा अध्यक्षज्यूले यसलाई चाहिँ परिषदमा लैजाउँ किन भन्नुभएको छ। अनि त्यहाँ त्यो कुरा चाहिँ मेजोरिटीमा मेरो कुरा पास हुँदैन भन्ने कुरा लागेपछि अनि ज्ञापन पत्रको नाममा चाहिँ परिषद भाड्नलाई आउने, अनि परिषद बहिष्कार गरे भनेर निस्किने, अनि नेकपाले पेल्यो भन्ने। नेकपाले पेलेको होइन। धर्मजी, तपाईँ अन्त्यमा भनिदिनुहोस्, हल्दीबारी गाउँपालिकामा कार्यकारी अधिकृत कहिले आउनुहुन्छ र जनताले निर्बाध रूपमा चालु आर्थिक वर्षमा विकास निर्माणका काम कहिलेदेखि गर्न पाउँछन् र उहाँले सहज रूपमा चाहिँ कर तिर्ने वातावरण कहिलेदेखि पाउँछन्? अब सबभन्दा पहिलो कुरा, कर्मचारीहरूले तलब खानुपर्ने छ, वृद्धहरूले भत्ता खानुपर्ने छ, चाहिँ
जनताहरूले ट्याक्स तिर्नुपर्नेछ, नवीकरण गर्नुपर्नेछ, भ्याटहरूका कुरा होलान्, दर्ताका कुरा होलान्, नेपाली नागरिकताका कुराहरू होलान्, समस्या छ। यो समस्या समाधानमा चाँडै समस्या समाधान हुनेछ, यसको चाँडै निकास आउनेछ। यो कुरामा अध्यक्षज्यूले यो बाटोमा नेतृत्वदायी भूमिका निर्वाह गरेर उहाँले आफ्नो पर्फर्मेन्स दिनुहुनेछ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धर्मजी, अध्यक्ष रविन्द्र लिङ्गदेनले कार्यकारी अधिकृत होइन उहाँले बोलाउनुहुन्न, उहाँले ल्याउनुहुन्न। तपाईँहरूले आफ्नो अनुकूलता हेरेर कार्यकारी अधिकृत ल्याउनु होला, बोलाउनु होला होइन। तपाईँले अब काम गराउनु पऱ्यो नि त अधिकृतबाट चाहिँ। यस्तो कर्मचारीहरू भनेका कसैका अनुकूलता र प्रतिकूलताका हुँदैनन्। लोकसेवा पास गरेर आएका कर्मचारीहरू हुन्छन्, कर्मचारीले आउनुहुन्छ, कर्मचारीले विधिसम्मत काम गर्नुहुन्छ, चाँडै यो निकास हुन्छ। अधिकृत मैले सुनेको छु, म ठ्याक्कै यो दिन आउनुहुन्छ भने म दिन चाहिँ नतकौँ, तर अधिकृत आइसक्नु भएको छ। झापाको हल्दीबारीको लागि स्पेसल आइसकेको मैले सूचना पाएको छु, निकास हुन्छ, आइसक्नु भएको छ। होइन, जहाँसम्म कि श्रम मन्त्रालयबाट राजकुमारी खत्री आउने कुरा थियो, उहाँ नआउने हुनुभयो र गौरीगञ्ज गाउँपालिकाका कार्यकारी अधिकृत प्रवीण दाहाललाई ल्याउने कुरा तपाईँहरूले चाहिँ होइन प्रयास गरिनु भएको थियो, उहाँ पनि नआउने कुरा छ नि। हामीले ल्याउने कुरा भन्ने कुरामा चाहिँ इन्द्र सर म त्यो कुरा मान्दिनँ। किनभने कर्मचारीहरू भनेको निकायले सञ्चालन गर्ने हो, पार्टीले चलाउने होइन होला। त्यसका विभाग होलान्, फाँट होलान्, मन्त्रालय होलान्, तिनीहरूले कसलाई कहाँ लान्छ त्यो उताको पार्ट हो। म त्यसको बारेमा धेरै टिप्पणी गर्न चाहन्न। चाहे दाहालजी आउन् वा चाहिँ अर्को खत्रीजी आउन् वा चाहिँ हिजोका सन्तोषजी आउन्, जो आए पनि काम हुनुपर्छ, अनिर्णय हुन हुँदैन। काम हुन्छ, चल्छ। म एकदम ढुक्क छु। सबै साथीहरूले, सबै जनप्रतिनिधिहरूले हल्दीबारीलाई चाहिँ अनिर्णय बनाएर राख्नुहुन्न, म विश्वस्त छु। र म आह्वान पनि गर्न चाहन्छु, तपाईँहरूले चाँडोभन्दा चाँडो हल्दीबारीका जनताका लागि सहजताका बाटाहरू, सहजताका ढोकाहरू खोलिदिनुहोस्। धर्मजी, अन्त्यमा तपाईँ भनिदिनुहोस्, कचनकपाल गाउँपालिकामा देखेको विवाद चाहिँ अब भोलि पर्सि नै सल्टिँदैछ। अब हाम्रो हल्दीबारी गाउँपालिकाको विवाद पनि हामी सल्टाउँदैछौँ, सल्टिनेछ भनिदिनुहोस् न जनतालाई। सल्टिन्छ। हल्दीबारीको जनताले अपेक्षा गरेको चिज पुरा हुन्छ। हल्दीबारीले मुलुकभरि नै एउटा आइडेन्टिटी बनाउन सफल भइसकेको छ र त्यो आइडेन्टिटी अझै राम्रो बन्ने तहमा यहाँको राजनीतिक दल, यहाँको संसदीय दल, यहाँका बुद्धिजीवी सङ्घ संस्था सबै चिन्तित छन्, सबै लागि परेका छन्, सबै लागि पर्नुहुनेछ र हुन्छ। म यसमा विश्वस्त छु इन्द्रजी। हस्, यहाँ धन्यवाद छ। धन्यवाद। मलाई तपाईँको झुल्केघाम.com बोलाएर मेरा आफ्ना विचारहरू समसामयिक विषयमा सम्प्रेषण गर्ने जुन एउटा मौका दिनुभएको छ, म हृदयदेखि नै इन्द्रजीलाई आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। उहाँ हुनुहुन्थ्यो धर्मराज शिवाकोटी, नेकपा जिल्ला कमिटी सदस्य एवं हल्दीबारी गाउँ कमिटी इन्चार्ज। हल्दीबारी गाउँपालिकाको विवाद लामैदेखि चल्दै आएको छ। यो विवाद तत्काल समाधान हुने अवस्था देखिँदैन। दुईवटा कित्तामा त्यहाँका जनप्रतिनिधिहरू विभाजित छन्, एउटा बहुमत अनि अर्को अल्पमत। त्यसै गरी त्यहाँका राजनीतिक कर्मीहरू पनि दुईवटा कित्तामा चाहिँ विभाजित छन्। उहाँ एउटा कित्तामा चाहिँ उभिनु भए पनि मध्यस्थकर्ताको रूपमा चाहिँ आफूलाई प्रस्तुत गर्ने भनेर चाहिँ उहाँले वचन दिनुभएको छ। हामी शुभकामना व्यक्त गरौँ हल्दीबारी गाउँपालिकाको विवाद चाँडै नै समाधान होस् र गाउँपालिकावासीले सहज रूपमा आफ्नो कामकाज गर्न पाउन्, सहज रूपमा आफ्नो सेवा सुविधा लिन पाउन् भन्ने कामना गर्दै आजको यस कार्यक्रमबाट मलाई सहयोग गर्नुहुने हैकम घिसिङजीलाई धन्यवाद दिँदै आजको यस कार्यक्रमबाट म इन्द्रसिंह राजवंशी बिदा माग्छु। हवस् त, नमस्कार।